आज चाहिँ हामी बीबीएस फर्स्ट इयरमा 15 मार्क्समा आउने क्याश फ्लो स्टेटमेन्ट हेर्न गइरहेका छौँ। कृपया एकदम ध्यान दिएर दिनु होला। सकभर म बुझाउने प्रयास गर्नेछु। क्याश फ्लो स्टेटमेन्ट भनेको चाहिँ हामीले कुनै पनि व्यवसाय गर्दाखेरि कति क्याश फ्लो भयो त, कति क्याश इन भयो, कति क्याश आउट भयो, यो कुरालाई चाहिँ हामीले एकदम फोकस गरेर बुझ्नुपर्छ। एकदम ध्यान दिएर बुझ्नुहोस्। म एकदम सिम्पल तरिकाले इक्जामलाई फोकस गरेर म चाहिँ सिकाउँदैछु क्याश फ्लो स्टेटमेन्ट। त्यसरी हेर्नुपर्छ। हामीले चाहिँ जहिले पनि क्याशमा चाहिँ हाउ टु चेन्ज इन क्याश, क्याशमा चाहिँ कति परिवर्तन भयो भन्ने कुरालाई फोकस गर्छौँ। एकदम ध्यान दिएर सुन्नुहोस्। जस्तै हामीसँग हुन्छ एसेट हुन्छ, लायबिलिटी हुन्छ, एक्सपेन्सेस हुन्छ, इन्कम हुन्छ, त्योमा चाहिँ क्याशमा चाहिँ कति परिवर्तन आयो त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। जस्तै एउटा एसिस्ट छ, एसिस्ट हामीसँग बढ्यो भनेपछि चाहिँ त्यो माइनसमा हुन्छ। कसरी हुन्छ भन्दाखेरि जस्तै हामीसँग एसिस्ट हुन्छ, हामीले कुनै पनि एउटा एसिस्ट भनेको फर्निचर हामीले किन्यौँ भन्दाखेरि चाहिँ हामीसँग के हुन्छ, फर्निचर चाहिँ आउँछ, सम्पत्ति चाहिँ आउँछ, तर हामीसँग चाहिँ के हुन्छ, क्यास चाहिँ जान्छ क्या। हामी चाहिँ जहिले पनि क्यास के गरेका हुन्छौँ, तिरेका हुन्छौँ। सम्पत्ति त बढ्यो तर हामीसँग क्यास चाहिँ गएको हुनाले के हुन्छ, माइनस हुन्छ। जस्तै हामीले एउटा फर्निचर हामीले बेच्यौँ भन्दाखेरि घट्यो, सम्पत्ति घट्यो भनेको बेच्नु हो, बेचेपछि सम्पत्ति घट्छ। यदि हामीले एउटा सम्पत्ति बेच्यौँ भनेपछि हामीसँग प्लस हुन्छ। कसरी हुन्छ भन्दाखेरि जस्तै एउटा मेसिनरी हामीले बेच्यौँ भन्दाखेरि हाम्रो मेसिनरी त जान्छ, एसिस चाहिँ घट्छ, तर हामीसँग क्यास के हुन्छ, क्यास आउँछ। ल है, एकदम ध्यान दिएर दिउँ। हामीले चाहिँ के गर्ने, जस्तै एसिसलाई हेर्यौँ भनेपछि हामीसँग क्यास चाहिँ कति फ्लो भयो होइन। क्यास एसिस बढ्यो भनेपछि माइनस हुन्छ, एसिस घट्यो भने चाहिँ प्लस हुन्छ। यससँग चाहिँ जहिले पनि उल्टो सम्बन्ध हुन्छ एसिससँग चाहिँ। यो कुरा यति बुझौँ। अब आयो लायबिलिटीमा। लायबिलिटीमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै हामीसँग लायबिलिटी हुन्छ, हामी लायबिलिटी भनेको दायित्व हो होइन, हामीले तिर्नुपर्ने, हामीले भविष्यमा तिर्नुपर्ने। ल एक राम भन्ने व्यक्तिसँग हामीले के गर्यौँ, लोन लियौँ, 1 लाख लियौँ भन्दाखेरि चाहिँ हामीसँग के भयो, दायित्व बढ्यो। दायित्व बढ्यो भनेपछि दायित्वसँगै हामीसँग के हुन्छ, क्यास पनि आउँछ, क्यास आउँछ। जस्तै 1 लाख लग्यौँ भनेपछि हामीले 1 लाखको क्यास आउँछ, हामीसँग दायित्व पनि बढ्छ, त्यसैले यो के हुन्छ, प्लस हुन्छ। जस्तै दायित्व घट्यो भनेको मतलब हामीले तिर्नु हो क्या, दायित्व घट्योको मतलब हो हामीले तिर्नु। जस्तो कस्तो भन्दाखेरि जस्तै हामीले 5 लाख दिनु थियो, 1 लाख दियौँ भनेपछि हामीसँग 1 लाख चाहिँ क्यास जान्छ। क्यास जाने बित्तिकै हाम्रो के हुन्छ, माइनस हुन्छ। अब अर्को कुरो रह्यो एक्सपेन्सेस। एक्सपेन्सेस जहिले पनि माइनस हुन्छ है। एक्सपेन्सेस भनेको खर्च हो, एक्सपेन्सेस भनेको खर्च हो, जहिले पनि के हुन्छ, माइनस हुन्छ है। अनि इन्कम भनेको चाहिँ के हो, हामीसँग आय स्रोत हो। आय स्रोत चाहिँ के हुन्छ भन्दाखेरि प्लस हुन्छ जहिले पनि है। यो कुरा चाहिँ ध्यान दिउँ, प्लस हुन्छ, किनभने हामीसँग क्यास आउँछ, प्लस हुन्छ। एक्सपेन्सेस भनेको कुनै सामान, जस्तै एउटा यो डस्टर, हामीले डस्टर चाहिँ हामीले किन्यौँ भन्दाखेरि चाहिँ हामीसँग क्यास जान्छ, डस्टर आउँछ, त्यो भन्दाखेरि कहिले हुन्छ, माइनस हुन्छ। ल साथीहरू हेरौँ, क्यासको कुराहरू बुझिसकेपछि अब चाहिँ हामी आयौँ यसमा आयौँ है। अब हामीले क्यास फ्लो स्टेटमेन्टमा जहिले पनि गर्दाखेरि हामीले 3 कुराहरूलाई हेर्नुपर्छ। मेन कुरा त्यो भनेको चाहिँ क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, अनि अर्को छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज है। हामीले चाहिँ कन्सेप्ट राख्दाखेरि, जहिले पनि हिसाब गर्दाखेरि आफूले कन्सेप्ट राखेर गर्नुपर्छ। कन्सेप्ट राखेर गर्दाखेरि चाहिँ हामीले क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिजबाट हेर्नुपर्छ है। क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज भनेको चाहिँ हामीले कुनै पनि व्यवसाय स्टार्ट गर्दाखेरि हामीसँग व्यवसाय सञ्चालन गर्नको लागि क्यास हामीले कहाँबाट गरेको त, त्यो कुरालाई हेर्नुपर्छ। यसमा चाहिँ क्यास चाहिँ जस्तै हामीले सेयर खोलेका हुन्छौँ, सेयरबाट भयो, ब्याङ्क लोनबाट भयो, डिबेन्चरबाट भयो। यी कुराहरूलाई चाहिँ हामीले जहिले पनि फाइनेन्सियल एक्टिभिटिजमा राख्नुपर्छ। किन भन्दाखेरि हामीले व्यवसाय स्टार्ट गरिसक्यौँ भने चाहिँ हामीले व्यवसाय सञ्चालन गर्नको लागि कताबाट हामीले पैसा चाहिँ कलेक्सन गऱ्यौँ त, त्यो कुरालाई चाहिँ हामीले फाइनेन्सियल एक्टिभिटिजमा राख्नुपर्छ। अनि अर्को कुरा छ, यो चाहिँ कन्सेप्ट राख्ने है। कन्सेप्ट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब हामीले व्यवसाय स्टार्ट गर्नको लागि हामीसँग पैसा त गरिसक्यौँ, पैसाको जुगाड चाहिँ फाइनेन्सियल एक्टिभिटिजबाट भइसक्यो। अब त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट चाहिँ केमा गर्ने है,
इन्भेस्टमेन्ट चाहिँ केमा गर्ने, लगानी चाहिँ केमा गर्ने, जस्तै व्यवसाय सञ्चालन गर्नको लागि हामीलाई फर्निचर चाहिएला, प्लान्ट एन्ड मेसिनरी चाहिएला, हो त्यो कुरा चाहिँ इन्भेस्टमेन्ट जेमा हामी इन्भेस्टमेन्ट गर्छौँ त्यो कुरालाई चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा राख्ने। अब रह्यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज भनेको चाहिँ हामीले पैसा कलेक्सन गऱ्यौँ र लगानी गऱ्यौँ, इन्भेस्टमेन्ट गऱ्यौँ। अब हामीले चाहिँ आउने भरिपरि आउने एउटा साना खर्चहरू, डेली आउने खर्चहरूदेखि लिएर ती खर्चहरूलाई चाहिँ हामीले केमा राख्नुपर्छ, अपरेटिङ एक्टिभिटिजमा राख्नुपर्छ। यति कुरा बुझिसकेपछि यो चाहिँ मैले डबल किन लेखेको भन्दाखेरि चाहिँ हामीले यो चाहिँ कन्सेप्ट वाइज जाने, तर हामीले हिसाब गर्दाखेरि चाहिँ हामीले केबाट स्टार्ट गर्नुपर्छ भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट गर्ने, त्यसपछि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजबाट गर्ने, त्यसपछि रह्यो क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज। यसरी चाहिँ हामीले गर्नुपर्छ। ल अब म चाहिँ फर्मेट लेखाउन जाँदैछु। फर्मेटमा चाहिँ के गर्नुपर्छ सबै कुराहरू तपाईँलाई देखाउँछु। तपाईँ हेर्दै जानुहोस्, अन्तिमसम्म सबै म एकदम क्लियर रूपमा बुझाएर ओल्ड इज गोल्डका हिसाबहरू गरिदिने छु। सेल्स गर्दाखेरि चाहिँ हामीसँग के हुन्छ, सामान हामीले सेल्स गऱ्यौँ, बेच्यौँ भन्दाखेरि चाहिँ हामीसँग के हुन्छ, क्यास आउँछ। सेल्स गर्छौँ, बेच्यौँ भनेपछि के हुन्छ, क्यास आउँछ। त्यसैले यो जहिले पनि प्लसमा हुन्छ। यति कुरा सेल्स जहिले पनि प्लसमा हुन्छ भन्दा पनि बुझ्दा हुन्छ। यदि तपाईँले बुझ्नु भएन भन्दाखेरि सेल्स गऱ्यौँ भनेपछि हामीसँग क्यास आउँछ, सामान जान्छ, त्यही भएर प्लस हुन्छ। अब दोस्रो कुराहरू रह्यो अकाउन्ट रिसिभेबल, बिल रिसिभेबल, बुक डेट, डेप्टर्स। है यी चारवटा कुरा भनेको चाहिँ एउटै हो, त्यो भनेको डेप्टर्स हो। यसरी बुझ्दा पनि हुन्छ। तपाईँले +2, 11, 12 अब ब्याचलरमा बुझिसक्नु भयो होला। यो भनेको एसिस्ट हो है, एसिस्ट हो। एसिस्ट जहिले पनि इन्क्रिज भयो भने, डेप्टर इन्क्रिज भयो भनेपछि जहिले पनि माइनस हुन्छ, डेप्टर डिक्रिज भयो भने चाहिँ जहिले पनि प्लस हुन्छ। यसरी बुझ्नु भएन भन्दाखेरि डेप्टर्स भनेको के हो त, डेप्टर्स भनेको आसामी हो है। आसामी भनेको हामीले हामी चाहिँ साउ, ऊ चाहिँ ऋणी भयो। अब ऋणीमा त इन्क्रिज भनेको के हो, बढ्यो भन्दाखेरि हामीसँग उसले पैसा लिनुको मतलब हामीसँग क्यास गयो भनेपछि कहिले जे पनि हुन्छ के हुन्छ, माइनस हुन्छ। अब हामीले डिक्रिज भयो भन्नुको मतलब हामीलाई 5 लाख रुपियाँ दिने थियो, हामीले डिक्रिज भयो भने 4 लाख भयो, 1 लाख घट्यो भनेपछि हामीलाई पैसा दियो, त्यसैले उसले के हुन्छ, प्लस हुन्छ। यो कुरा बुझ्नुभयो। डिस्काउन्ट अलाउड, यो डिस्काउन्ट अलाउड भनेको कुरा यसमा आउँछ। डिस्काउन्ट अलाउड भनेको हामीले सामान बेच्दाखेरि कसैलाई डिस्काउन्ट दियौँ भनेपछि हामीसँग क्यास जान्छ, त्यसैले यो जहिले पनि माइनस मात्रै हुन्छ, त्यसले माइनस मात्रै हुन्छ है। अब ब्याड डेट रिकभर भनेको हामीले के हो, खराब ऋण भनेर एउटा भने हुन्छ नि, जो उठ्दै नउठ्ने ऋण। अब त्यो रिकभर भयो भनेपछि आयो भनेपछि प्लस हुन्छ, आयो नि त हामीसँग क्यास। अब प्रोभिजन फर डाउटफुल डेब्ट हुन्छ। प्रोभिजन फर डाउटफुल डेब्ट भनेको के हो, खराब ऋण भनेको नउठ्ने ऋण हुन्छ। त्यसको लागि हामीले एउटा कोष खडा गरेका हुन्छौँ, त्यो कोषमा हामीले आफै पैसा हाल्नुपर्ने हुनाले क्यास जान्छ, त्यही भएर त्यो के हुन्छ, माइनसमा हुन्छ। एकदम ध्यान दिएर बुझ्नुहोस् है, एकदम। अब दोस्रो कुरा आयो क्यास पेड टु क्रेडिटर एन्ड सप्लायर्स। यो क्यास पेड टु क्रेडिटर एन्ड सप्लायर्स, हामीले क्रेडिटरलाई र सप्लायर्सलाई जे क्यास पेड गरेका हुन्छौँ त्यो कुराहरू चाहिँ यसमा आउँछ। अब आयो यसमा कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भनेको सामानको मूल्य है। जब हामीले सामान किन्यौँ भन्दाखेरि चाहिँ हामीसँग सामान आउँछ, क्यास जान्छ, जहिले पनि माइनस हुन्छ। त्यसैले सामान आएको हुन्छ, क्यास गएको हुन्छ, त्यही भएर यो माइनस हुन्छ। कस्ट अफ गुड्स सोल्ड जहिले पनि माइनस हुन्छ। यसरी बुझ्दा पनि हुन्छ। किन माइनस भन्दाखेरि मैले भनिसकेँ, त्यसरी बुझ्नु होला। अब क्रेडिटर्स, बिल्स पेएबल, अकाउन्ट पेएबल भयो। यिनी कुराहरू भनेको के हो, दायित्व हो। इन्क्रिज भयो भनेपछि के हुन्छ, प्लस हुन्छ, डिक्रिज भयो भनेपछि के हुन्छ, माइनस हुन्छ। सुल्टो रिलेसन हुन्छ यससँग, लेबिटी हो यो, त्यसरी हुन्छ। त्यसरी बुझ्नुहोस्। अब डिस्काउन्ट रिसिभ भनेको डिस्काउन्ट हामीले पायौँ, हामीले सामान कुनै केही किन्न गयौँ भनेपछि हामीले डिस्काउन्ट पायौँ भनेपछि के हुन्छ, जहिले पनि प्लसमा हुन्छ है। यो कुरा पनि बुझ्ने। अब इन्भेन्टरी आयो। इन्भेन्टरी भनेको के हो भनेको स्टक हो। हामीसँग व्यवसाय गर्दाखेरि धेरै सामानहरू स्टकमा रहेको हुन्छ। इन्क्रिज भनेको बढ्यो भनेपछि हामीसँग के भयो, इन्भेन्टरी हो, एसिस्ट हो। एसिस्टको तपाईँले एसिस्ट बढेपछि माइनस, घटेपछि प्लस गर्ने होइन। बाइ द वे तपाईँलाई त्यसरी बुझ्न अप्ठ्यारो छ भन्दाखेरि इन्भेन्टरी भनेको के हो, इन्क्रिज भयो भने, बढ्यो भनेपछि हाम्रो स्टकमा सामान बढ्यो भनेपछि के हुन्छ, हामीसँग
बढ्यो भनेपछि हामीसँग के हुन्छ माइनस हुन्छ। किन भन्दाखेरि सामान आयो नि त हाम्रो क्यास गएर माइनस हुन्छ। घट्यो भन्दाखेरि हामीले सामान स्टकबाट निकालेर बेच्यौँ त्यसपछि के हुन्छ प्लस हुन्छ। त्यसरी बुझ्दा पनि हुन्छ। अब अर्को बुझ्दा आयो क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। त्यो भनेको चाहिँ हामीले क्यास पेड कसलाई गर्यौँ इम्प्लोइलाई। जस्तै व्यवसायमा महिना दिनको स्यालेरीको हिसाबले दिने अब स्टाफहरू राखेका हुन्छौँ। अफिस एक्सपेन्सेस के जति अफिसमा जे खर्च हुन्छ यहाँ आउँछ। जस्तै स्यालेरी रेन्ट भयो अल अफ द अफिस एक्सपेन्सेसहरू हुन्छ। त्यो जहिले पनि एक्सपेन्सेस हुन्छ। एक्सपेन्सेस जहिले पनि माइनस हुन्छ। मैले बारम्बार भन्दै आएको छु एक्सपेन्सेस जहिले पनि माइनस हुन्छ। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो भनेको तपाईँले सर्टकटमा बुझ्दाखेरि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लाइबिलिटी हो है। लाइबिलिटिज हुनाले यो चाहिँ के हुन्छ बढेपछि प्लस घटेपछि माइनस। प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ हामीले प्रिपेड अगाडि एडभान्समा दिएका हुन्छौँ त्यही भएर यो एसिस्ट हो। बढेपछि माइनस घटेपछि प्लस यो कुरा भयो। अब इन्ट्रेस्ट पेड भनेको हामीले लोन लग्यौँ अर्को लग्यौँ भनेपछि हामीले इन्ट्रेस्ट तिर्नुपर्छ। त्यो भनेको खर्च हो जहिले पनि माइनस हुन्छ। अब अर्को लास्ट कुरा रह्यो अपरेटिङ एक्टिभिटिजको लास्ट कुरा हो ट्याक्स पेड। ट्याक्स पेड भनेको हामीले ट्याक्स सरकारलाई तिर्नुपर्ने हुन्छ। यसको लागि हामीले वर्किङ नोटबाट देखाउनु पर्ने हुन्छ। म यो देखाउँदै जान्छु तपाईँहरू अन्तिमसम्म हेर्नु होला। यो फर्मुलामा हुन्छ। अब चाहिँ अर्को क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज गर्छौँ। अब साथीहरू हेरौँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है। हामीले अपरेटिङ एक्टिभिटिजको त सबै सिकायौँ। बोर्ड एकदम सानो छ त्यही भएर यो लेख्नलाई टाइम पनि एकदम टाइम थाहा हुन्छ। त्यही भएर म लेखेर अनि यसरी देखाइरहेको छु। अब चाहिँ 2 नम्बरमा चाहिँ हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा आयौँ। अब हामीले चाहिँ यसमा चाहिँ इन्भेस्टिङ भनेको के हो फिक्स एसेटहरू इन्भेस्ट के गऱ्यौँ त्यो मात्रै राख्नुपर्छ। अब त्यसको लागि हामीले एउटा फिक्स एसेट हुन्छ एउटा इन्भेस्टमेन्ट हुन्छ दुईटा हुन्छ है। दुईटा मध्ये हामीले चाहिँ फिक्स एसेट पर्चेज गऱ्यौँ फिक्स एसेट गऱ्यौँ भने चाहिँ हामीले पर्चेज गऱ्यौँ भने किन्यो भनेपछि फिक्स एसेट आउँछ तर क्यास जान्छ जहिले पनि माइनस हुन्छ। यति कुरा बुझ्ने है। अर्को हुन्छ सेल्स फिक्स एसेट। हामीले सेल्स फिक्स एसेट थियो हामीले बेच्यौँ भनेपछि हामीसँग क्यास आउँछ प्लस हुन्छ। अब त्यसपछि इन्भेस्टमेन्ट भनेको के लगानी हो। लगानी हामीले कुनै सेयर हाल्यौँ आफूबाट कुनै के गर्यौँ भने चाहिँ हामीसँग क्यास जान्छ माइनस हुन्छ। यो कुरा भयो। यसमा यति छ तर यो कुरा साथीहरू के छ भन्दाखेरि हामीले यो कुराहरूलाई चाहिँ वर्किङ नोटमा गरेर देखाउनु पर्छ। वर्किङ नोटमा गर्दाखेरि चाहिँ एकदम मिस्टेक हुने केस चाहिँ यसमा हुन्छ है। वर्किङ नोट चाहिँ हामीले एकदम मिलाएर गर्नुपर्ने हुन्छ। म यो वर्किङ नोटको लागि चाहिँ म एकदम नोटहरू लेखाउँछु। त्यो सकिने बित्तिकै अब आउने पार्टहरू वर्किङ नोटको लागि हो। म एकदम राम्रोसँग लेखाउँछु। एकदम केयर भएर यसमा हेर्नु होला। यो मिलाउनु भयो भने तपाईँले लगभग क्यास फ्लो स्टेटमेन्ट मिलाइसक्नुहुन्छ है। अब चाहिँ आयो क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज। यो चाहिँ लास्ट पार्ट हो क्यास फ्लो स्टेटमेन्टको थर्ड पार्ट। यसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि फाइनेन्सियल एक्टिभिटिज भनेको चाहिँ हामीले व्यवसाय स्टार्ट गर्दाखेरि चाहिँ कहाँबाट हामीले पैसा कलेक्सन गरे हुन्छौँ त्यो कुराहरू आउँछ। हामीले सेयर क्यापिटल हुन्छ सेयर क्यापिटल खोल्या हुन्छौँ सेयर क्यापिटलबाट आह्वान गरे हुन्छौँ आफूले आफ्नो व्यवसाय गर्नको लागि त्यो हुन्छ। त्यो चाहिँ के हुन्छ आउने स्रोत हो आउँछ प्लस हुन्छ। सेयर प्रिमियम पनि लगभग त्यस्तै हो। यो पनि आउने स्रोत हो प्लस हुन्छ। रिडम्सन अफ डिबेन्चरमा चाहिँ रिडम्सन आयो हरास आयो भने चाहिँ हामीसँग के हुन्छ क्यास घट्छ त्यही भएर माइनस हुन्छ। अनि डिभिडेन्ड पेड भनेको हामीले डिभिडेन्ड पेड गर्नुपर्ने हुन्छ तिर्नुपर्ने हुन्छ त्यही भएर माइनस हुन्छ। अनि ब्याङ्क लोन भनेको के चाहियो हाम्रो चाहिँ ब्याङ्क लोन हो। ब्याङ्क लोन भनेको ब्याङ्कबाट हामीले ब्याङ्क लोन लिइआउँछौँ क्यास आएको हुन्छ त्यही भएर यो प्लस हुन्छ। साथीहरू यति कुराहरू बुझ्यौँ भने हामीले चाहिँ यो फर्मेट चाहिँ है पुरा भयो। फर्मेट चाहिँ यति हो। फर्स्टमा चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हामीले सबै गरिसक्यौँ। त्यसपछि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यो आयो। क्यास फ्लो फ्रम फाइनेन्सियल एक्टिभिटिज यी 3वटा चिज गऱ्यौँ भने लगभग क्यास फ्लो स्टेटमेन्ट 15 मार्क्स आउँछ DBS फर्स्ट इयरमा। तपाईँलाई एकदम पुरा हुन्छ है। यो बुधाबाहेक बाहिरबाट आउने कुरै रहँदैन। ओल्ड एज गोल्डमा हेर्दा पनि हुन्छ। यो बुधाबाहेक अरू केही पनि भेटाउनुहुन्न। तपाईँलाई एकदम सजिलो हुन्छ। यति कुरालाई एकदम केयर गर्ने। बोर्ड सानो हुनाले मैले चाहिँ यो पुरै देखाउन सकेँ होइन। तपाईँले म भिडियो वाइज तपाईँले एकदम मिलाएर हेर्नुभयो भने 1-2 चोटि हेर्नुभयो भने एकदम बुझ्नुहुन्छ ढुक्कले। अब चाहिँ म वर्किङ नोट तपाईँहरू यो वर्किङ नोटमा चाहिँ स्टार राखिराख्नु होला। यसको चाहिँ बारेमा म प्रत्येक मजाले लेखाएर तपाईँहरूलाई देखाउँछु है। यसको बारेमा यो चाहिँ कहिले रिडम्सनको चाहिँ कहिलेकाहीँ देखाउनुपर्छ खासै पर्दैन।
यो चाहिँ यस्तो गरिराख्नु होला, तपाईँले सजिलो हुन्छ। म चाहिँ अब वर्किङ नोट लेखाउँछु। साथीहरू, मैले भने वर्किङ नोट ट्याक्स पेडको चाहिँ वर्किङ नोट गर्नुपर्छ भनेर तपाईँलाई अगाडि लेखाइसकेको छु। अब ट्याक्स पेडको चाहिँ फर्मुला युजिङ गरेर वर्किङ नोट कसरी बनाउने है, यो कुरालाई एकदम फोकस गर्नुहोस्। यो चाहिँ बनाउनै पर्छ, यो जान्नै पर्छ है। ट्याक्स पेड हुन्छ, ट्याक्स पेडको फर्मुला हो ओपनिङ प्लस करेन्ट माइनस क्लोजिङ हुन्छ। जहिले पनि ओपनिङ प्लस करेन्ट माइनस क्लोजिङ। यो भनेको चाहिँ के हो त है, यदि क्वेसनको ब्यालेन्स सिटमा प्रोभिजन फर ट्याक्स दिएर इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स दिएको छ भने माथिको फर्मुला युज गर्ने है। यो भनेको जस्तै ब्यालेन्स सिट दिया हुन्छ, हामीले जहिले पनि क्वेसनमा ब्यालेन्स सिट दिया हुन्छ, इन्कम स्टेटमेन्ट दिया हुन्छ। ब्यालेन्स सिटमा चाहिँ प्रोभिजन फर ट्याक्स भनेर 5000 2010 मा अनि 2011 मा चाहिँ 10000 भनेर दिया हुन्छ। जहिले पनि यसलाई ओपनिङ मान्नुपर्छ, यसलाई चाहिँ क्लोजिङ मान्नुपर्छ है। अगाडिको इयरलाई चाहिँ ओपनिङ, पछाडिको इयरलाई चाहिँ जहिले पनि क्लोजिङ मान्नुपर्छ। अनि इन्कम स्टेटमेन्टमा चाहिँ प्रोभिजन फर ट्याक्स भनेर 15000 दिया हुन्छ। अब चाहिँ हामीले ट्याक्स पेड निकाल्दाखेरि ओपनिङ प्लस करेन्ट माइनस क्लोजिङ गर्दाखेरि यो 5000 चाहिँ केबाट आयो, यो प्रोभिजन फर ट्याक्सको ओपनिङको भयो, यसलाई ओपनिङ भन्छ। अनि अर्को छ करेन्ट छ। करेन्ट भनेको के हो, इन्कम स्टेटमेन्टमा दिएको हुन्छ नि जुन, यो यसलाई चाहिँ के हुन्छ 15000 छ, यसलाई चाहिँ के भन्छ करेन्ट भन्छ, 15000 भयो। अनि चाहिँ क्लोजिङ भनेको हुन्छ। क्लोजिङ भनेको चाहिँ के हो, हामीले 2011 को क्लोजिङ भन्छ यसलाई। यो क्लोजिङ ब्यालेन्स हुन्छ, जहिले पनि पछाडिको इयर अगाडिको इयर चाहिँ ओपनिङ हुन्छ। राख्यौँ, राख्दाखेरि कति आयो 10000 आयो। यसरी चाहिँ गर्नुपर्छ है। यसलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्, यसरी चाहिँ गर्ने। ल साथीहरू है, मैले चाहिँ ट्याक्स पेडको चाहिँ वर्किङ नोटमा फर्मुला वाइज कसरी गर्ने भनेर सिकाएँ। अब त्यसपछि चाहिँ हामीले चाहिँ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको पर्चेज अफ फिक्स एसेट्सको चाहिँ वर्किङ नोट गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुराहरू यहाँ मजाले लेखेर तपाईँहरूलाई मजाले बुझाउने छु। एकदम कृपया ध्यान दिएर सुन्नु होला। यो बनाउन जानुभयो भने क्याश फ्लो स्टेटमेन्ट एकदम सजिलो हुन्छ। तपाईँलाई चाहिँ पर्चेज अफ फिक्स एसेट्स भनेर हुन्छ। पर्चेज अफ फिक्स एसेट्स भनेर हामीले चाहिँ देखाउनु पर्छ। पर्चेज गरेपछि त्यसमा चाहिँ त्यसको फर्मुला हुन्छ नेट चेन्ज इन क्यास प्लस डिप्रिसिएसन प्लस बुक भ्यालु भनेर आउँछ है। अब चाहिँ नेट चेन्ज इन क्यास भनेको चाहिँ के त भन्दाखेरि चाहिँ फिक्स एसेट्सको पहिलो वर्ष र दोस्रो वर्ष बीचको फरक मूल्यलाई नै नेट चेन्ज इन क्यास भनिन्छ। मतलब हामीलाई ब्यालेन्स सिटमा एसेट्सको ठाउँमा दिया हुन्छ, जस्तै हामीलाई कुनै फिक्स एसेट्सको दिया हुन्छ, यसलाई चाहिँ मैले के भनेछु पहिलो वर्ष, यसलाई चाहिँ दोस्रो वर्ष, यो पनि एक क्लोजिङ। यी दुई बीचको फरक हुन्छ नि त, जस्तै 5000 10000 बीचको फरक जुन छ त्यसलाई चाहिँ हामीले नेट चेन्ज इन क्यास भन्छौँ। सकियो है, यति बुझ्ने। अब हामीले डिप्रिसिएसन निकाल्नु पर्यो। अब डिप्रिसिएसन चाहिँ कसरी निकाल्ने भन्दाखेरि डिप्रिसिएसनको लागि चाहिँ हामीले 3वटा केस हुन्छ। ती 3वटा केसलाई हामीले एकदम निहालेर हेर्नुपर्छ। 3वटा केस मिलायौँ भने हाम्रो डिप्रिसिएसन आउँछ है। अनि त्यसपछि हामीले बुक भ्यालु निकाल्नु छँदैछ। अब डिप्रिसिएसन निकाल्ने कसरी त भन्दाखेरि हामीले क्वेसन अनुसार बुझौँ है। फर्स्ट केसमा छ, फर्स्ट केसमा चाहिँ जहिले पनि के दिया हुन्छ भन्दाखेरि यदि क्वेसनको ब्यालेन्स सिटमा एक्युमुलेटेड डिप्रिसिएसन दिएर इन्कम स्टेटमेन्टमा पनि एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ भने जहिले पनि हामीले ओपनिङ प्लस करेन्ट माइनस क्लोजिङ गर्नुपर्छ। ओपनिङ भनेको 2010 को अनि करेन्ट भनेको चाहिँ इन्कम स्टेटमेन्टको र क्लोजिङ भनेको 2011 को हुन्छ। सक्यो। अब केस 2 मा चाहिँ हाम्रो के गर्नुपर्छ भन्दाखेरि यदि क्वेसनको ब्यालेन्स सिटमा केही नभनिकन इन्कम स्टेटमेन्टमा मात्र एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ भने त्यसमा भएको एमाउन्ट फर्मुलामा राख्ने। मतलब जस्तै हामीलाई यसमा केही नभनिकन हामीलाई इन्कम स्टेटमेन्टमा चाहिँ एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ भने जति दिएको छ त्यही मूल्यलाई चाहिँ हामीले फर्मुलामा राख्ने। सक्यो। थर्ड केस छ। थर्ड केस चाहिँ के छ भन्दाखेरि यदि क्वेसनको ब्यालेन्स सिटमा एक्युमुलेटेड डिप्रिसिएसन दिएर इन्कम स्टेटमेन्टमा पनि दुईवटा कुरा डिप्रिसिएसन र एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ भने डाइरेक्ट इन्कम स्टेटमेन्टको एक्युमुलेटेड डिप्रिसिएसनलाई फर्मुलामा राख्ने। यो भनेको के भन्दा साथीहरु जस्तै हामीलाई चाहिँ के भन्छ ब्यालेन्स सिटमा पनि एक्युमुलेटेड डिप्रिसिएसन भनेर दिया हुन्छ तर इन्कम स्टेटमेन्टमा चाहिँ दुईवटा एक्युमुलेटेड डिप्रिसिएसन भनेर दिया हुन्छ। एउटा चाहिँ डिप्रिसिएसन अर्को चाहिँ एक्युमुलेटेड डिप्रिसिएसन भनेर दिएको छ भनेपछि हामीले यसलाई पनि नहेर्ने
यो डिप्रिसिएसनलाई पनि नहेर्ने, अर्को 3 वटामा जुन डिप्रिसिएसन दिएको हुन्छ त्यसलाई सिधै पोस्ट गरिदिने, त्यसलाई चाहिँ फर्मुलामा राखिदिने। ल अब चाहिँ हामीले के गर्ने, डिप्रिसिएसनको यी 3 वटा केसहरू गर्यौँ भने डिप्रिसिएसन आइहाल्छ। क्वेसनमा एउटा केस दिया हुन्छ है, क्वेसनमा चाहिँ एउटा केस चाहिँ दिया हुन्छ, हामीले यसरी चाहिँ केस बाई जुन केस छ त्यही केस बाई चाहिँ राख्नुपर्छ। अब चाहिँ हामीले बुक भ्यालु कसरी निकाल्ने भन्ने कुरा र हामीले चाहिँ सेल्स अफ फिक्स्ड एसेट गर्दा चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ देखाउन जाँदैछौँ। अब हामीले चाहिँ डिप्रिसिएसन कसरी निकाल्ने भन्ने कुरा सिक्यौँ साथीहरू। अब चाहिँ बुक भ्यालुको बारेमा आयो है। बुक भ्यालुको चाहिँ 2टा केस छ, फर्स्ट केस र सेकेन्ड केस। यदि इन्कम स्टेटमेन्टमा बुक भ्यालु दिएको छ भने जति भ्यालु छ त्यति नै फर्मुलामा राख्ने, बुझिहाल्नु भयो होला। यदि हामीले इन्कम स्टेटमेन्टमा जति बुक भ्यालु भनेको छ त्यति नै राख्ने, सकियो हैन। यदि 2 केसमा चाहिँ यदि इन्कम स्टेटमेन्टमा बुक भ्यालु नदिएको खण्डमा इन्कम स्टेटमेन्टको अन्तिममा कस्ट र एकुमुलेटेड दिएको छ भने कस्टबाट एकुमुलेट घटाएर राख्ने। यो भनेको चाहिँ यदि सिधै बुक भ्यालु नभनिकन हामीलाई चाहिँ तल एकुमुलेट डिप्रिसिएसन र कस्ट दिया हुन्छ, त्यसबाट चाहिँ कस्ट दिया हुन्छ, एकुमुलेट डिप्रिसिएसन दिया हुन्छ, अनि चाहिँ बुक भ्यालु निकाल्दाखेरि चाहिँ कस्टबाट एकुमुलेट डिप्रिसिएसन घटाएको जति आउँछ त्यसलाई चाहिँ बुक भ्यालु भनेर यहाँ राख्ने। अब पर्चेज अफ फिक्स्ड एसेटको पनि के सक्यो। अब चाहिँ हामीलाई के रह्यो, सेल्स अफ फिक्स्ड एसेट। सेल्स अफ फिक्स्ड एसेट गर्दाखेरि जहिले पनि सेल्स अफ फिक्स्ड एसेट भनेर दिया छ भन्दाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि गेन अन सेल्स, हामीले चाहिँ सेल्स त्यो फिक्स्ड एसेट बेच्दाखेरि चाहिँ गेन कति भयो प्लस बुक भ्यालु जसरी निकाले हुन्छ त्यो राख्दाखेरि चाहिँ हाम्रो सेल्स अफ फिक्स्ड एसेट आउँछ। यदि लस भएको छ भन्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि जति लस अन सेल्स, जति सेल्स गर्दाखेरि लस आयो त्यो राख्ने, माइनस बुक भ्यालु गर्दाखेरि हाम्रो सेल्स अफ फिक्स्ड एसेट पनि आयो। अब बाँकी रह्यो हाम्रो चाहिँ वर्किङ नोटको लास्ट पार्ट चाहिँ रह्यो फाइनेन्सियल एक्टिभिटिजको डिभिडेन्ड पेड। डिभिडेन्ड पेड जहिले पनि ओपनिङ प्लस करेन्ट माइनस क्लोजिङ गर्नुपर्छ। अगाडि सिकाए अनुसार हामीलाई डिभिडेन्ड भनेर दिया हुन्छ, ओपनिङ गर्ने, करेन्ट गर्ने र क्लोजिङ गर्ने। बाइ द वे यदि यो करेन्ट चाहिँ दिया छैन भनेपछि चाहिँ हामीले चाहिँ जहिले पनि नेट इन्कम हैन त्योबाट गर्नुपर्छ, त्यसरी चाहिँ हामीले गर्ने। अब यो हाम्रो टिप्सदेखि लिएर सबै कुराहरू भयो। अब हामीले चाहिँ यो चाहिँ फर्स्ट पार्ट भयो, तपाईहरुले एकदम ध्यान दिएर दिनु होला। बीबीएस फर्स्ट इयरको लागि एकदम चाहिँ छ, यसलाई चाहिँ तपाईहरुले फेरि हेर्दै गर्नुभयो भने बुझिन्छ। एकचोटी नहेर्नुभयो भने 2 चोटि हेर्नु होला, त्यसरी पनि बुझिन्छ। अब चाहिँ तपाईहरुले यो एकदम बुझ्नु भयो भने चाहिँ म यसको ओल्ड इज गोल्डबाट एउटा क्वेशन सल्भ गरिदिन्छु। त्यो जस्तो प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसारको म चाहिँ भिडियो बनाउँछु, हेरेर साथ दिनु होला र लाइक सब्स्क्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी ओल्ड इज गोल्डमा चाहिँ यो फर्स्ट पार्ट भयो, सेकेन्ड पार्टमा चाहिँ गर्छौँ। धन्यवाद।